नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँको कालीमाटी तरकारी बजारमा आजदेखि खुद्रा कृषक बजार बन्द। थोक बजारमा प्याकेजिङ गरेर भने बिक्री गर्न पाइने। नयाँ सरकार गठनका लागि दलहरू आन्तरिक छलफलमा। देउवाले गरे विपक्षी गठबन्धनको बैठक स्थगित। नयाँ सरकार निर्माणमा संलग्न नहुने जसपाका अध्यक्ष ठाकुरको भनाई। वैकल्पिक सरकार निर्माणले अस्थिरता र अनिश्चितता झन बढ्ने। भारतमा पाइएको कोरोना भाइरसको नयाँ भेरिएन्ट अधिक संक्रामक रहेको WHO को चेतावनी। टुगेदर फर इन्डिया अभियान सुरु गर्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिगमा बर्नलीद्वारा फुलहम 2-0 गोलले पराजित भएसँगै फुलहम रेलिगेसनमा। अब खबरको सिलसिला प्रारम्भ गरौं निषेधाज्ञा जारी सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा थप गरिएको छ। आज काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले निषेधाज्ञा 15 दिन थप्ने निर्णय गरेको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख कालीप्रसाद पराजुलीले जेठ 13 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय भएको बताएका छन्। बिहान 9 बजेसम्म मात्रै पसल खुलाउन पाउनेमा अब बिहान 10 बजेसम्म पसल खुलाउने पाइनेछ। राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना बाहेकका सबै निर्माण कार्य पनि रोक्ने निर्णय गरिएको छ। बैठकले पार्टी प्यालेसमा विवाह, व्रतबन्ध र भोज जस्ता कार्यक्रम पनि रोक्ने र यस्ता कार्यक्रम घरमा गर्दा पनि 10 जना भन्दा सहभागी हुन नदिने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा लागू भएको थियो। 22 गतेदेखि वैशाख 29 गतेसम्म दोस्रो पटक म्याद थप गरिएको थियो। कालीमाटी फलफूल तथा तरकारी बजार आजदेखि बन्द हुने भएको छ। कोरोनाको जोखिम न्यूनीकरणका लागि कालीमाटी बजार विकास समितिले खुद्रा तथा कृषक बजार बन्द गर्ने भएको हो। थोक बजारमा प्याकेजिङ गरेर भने बिक्री गर्न पाइनेछ। थोक पसलमा अधिकतम 2 जना बसेर सामाजिक दूरी कायम गरेर बिक्री गर्न आग्रह गरिएको छ। थोक बजारमा हुने सम्पूर्ण खुद्रा कारोबार भने बुधबारदेखि बन्द हुने समितिले जनाएको छ। समितिले निकालेको सूचना अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेको निषेधाज्ञा अवधिभर ती बजार बन्द गरिने भएको छ। समितिका अनुसार कृषक बजार मंगलबारदेखि पूर्ण रूपमा बन्द गरिनेछ भने खुद्रा बजार बिहीबारदेखि बन्द हुने भएको छ। त्यस्तै यसअघि भने बजार बिहान 3 बजेदेखि 9 बजेसम्म खोल्न दिइएको थियो। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। ममताकी प्रतीक आमाको आशीर्वाद लिने र सम्मान गर्ने दिनका रूपमा वैशाख कृष्ण औँसीलाई माता तीर्थ औँसीका रूपमा मनाउने गरिन्छ। आजका दिन आफ्नी आमालाई तीर्थ बराबर मानेर उपहार दिने, मिठो खानेकुरा खुवाउने र आशीर्वाद लिने गरिन्छ। आमाप्रति सम्मान प्रकट गर्न मानिसहरू आमा भएको ठाउँमा पुग्ने गर्दछन्। आमाले पनि छोराछोरीलाई दीर्घायु र सुस्वास्थ्यको आशीर्वाद दिने चलन छ। आमा नभएकाहरूले काठमाडौँको दक्षिण पश्चिममा रहेको माता तीर्थ कुण्डमा स्नान गरी आमाको सम्झनामा दान गर्ने परम्परा छ। तर यस वर्ष कोरोना संक्रमण र निषेधाज्ञाका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकाले माता तीर्थ मेला नहुने भएको छ। माता तीर्थ कुण्डमा स्नान गरी आमाको नाममा तर्पण, पिण्डदान एवं श्राद्ध गरेमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। अघिल्ला वर्षहरूमा वैशाख कृष्ण औँसीका दिन माता तीर्थमा लाखौं भक्तजनको भिड लाग्ने गर्दथ्यो।
राष्ट्रपतिले दिएको समयभित्र वैकल्पिक सरकार दावी गर्नका लागि कांग्रेस सभापति शेरबहादुर देउवाले डाकेको विपक्षी दलको बैठक स्थगित भएको छ। दिउँसो 2 बजे बस्ने भनिएको विपक्षी गठबन्धनको बैठक स्थगित गरेर सभापति देउवाले पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाएका छन्। विपक्षी दलहरूको बैठक दलहरूबीच आन्तरिक छलफलपछि मात्र बस्ने भएको छ। अन्य दलहरूले आन्तरिक छलफलका लागि समय मागेका कारण गठबन्धनको बैठक स्थगित गरिएको कांग्रेसले जनाएको छ। जसपा अध्यक्ष महन्त ठाकुरले वैकल्पिक सरकार गठनमा पार्टी संलग्न नहुने वक्तव्य दिइसकेको र राष्ट्रपतिलाई लिखित जानकारी गराउने कुरा आएपछि देउवाले आन्तरिक छलफल गर्न लागेको बताइएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव पक्ष र एमालेको माधव नेपाल पक्षबीच अनौपचारिक छलफलहरू चलिरहे पनि औपचारिक बैठक त्यसपछि मात्र बस्ने भएको छ। नेकपा एमालेको माधव नेपाल पक्षको स्थायी कमिटी बैठक बस्ने भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले बहुमत गुमाएको अवस्था बारेमा छलफल गर्न बैठक बस्न लागेको हो। भौतिक रूपमा बैठक बस्न समस्या भएकाले अपराह्न भर्चुअल गर्ने बताइएको छ। बैठक 3 बजेपछि बस्ने नेताहरूले बताएका छन्। नेपाल समूहका 28 जना सांसदले प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत दिएका थिएनन्। त्यसपछि सोमबार राति नेता नेपालले विगतका काम कारबाहीका कारण ओलीलाई कुनै पनि हिसाबले विश्वासको मत दिन उपयुक्त नदेखिएकाले मत नदिएको प्रष्टीकरण दिएका थिए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टी अर्को सरकार निर्माणमा संलग्न नहुने बताएका छन्। ठाकुरले सोमबार अबेर राति विज्ञप्ति जारी गरी पार्टीले उठाएका मुद्दाबारे प्रधानमन्त्री ओलीसँग भएका वार्ता सकारात्मक तथा कार्य प्रगति समेत भइरहेकाले आफू अर्को सरकारका पक्षमा नरहेको उल्लेख गरेका छन्। विज्ञप्तिमा जसपा नेपाल सत्ता प्राप्ति भन्दा एजेन्डा सम्बोधनमा केन्द्रित रहेको र मुद्दा सम्बोधन नै जसपा नेपालको मूल्य ध्येय रहेको जनाइएको छ। यस्तो अवस्थामा मुद्दाबाट विचलित भई सरकार निर्माण गर्ने, सरकारमा सहभागी हुने वा कुनै पनि वैकल्पिक सरकार गठनमा संलग्न हुने कार्य पार्टीको उद्देश्य विपरीत रहेको उल्लेख छ। त्यस्तो कार्यबाट झन अस्थिरता हुने तथा एजेन्डा सम्बोधनको कार्य अझै अनिश्चिततातर्फ धकलिने निश्चित प्राय रहेको अध्यक्ष ठाकुरद्वारा विज्ञप्तिमा भनिएको छ। सोमबार संसदमा जसपाकै भट्टराई यादव पक्षका सांसदले ओली विरुद्ध मत दिए पनि अध्यक्ष ठाकुर पक्षका सांसद भने तटस्थ बसेका थिए। जसपामा भट्टराई यादव ओलीको तीव्र विरोधमा छन् भने ठाकुर समर्थनमा रहेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपा भट्टराई यादव पक्षले नयाँ सरकारको तयारी गरिरहेका बेला जसपाकै अध्यक्ष ठाकुरले भने सोमबार मध्यराति विज्ञप्ति जारी गरी त्यसको विरोध गरेका हुन्। प्रतिनिधि सभाको विश्वासको मत नपाएर प्रधानमन्त्री केपी ओली पदमुक्त भएसँगै नयाँ सरकार बनाउने प्रयास थालिएको छ। सोमबार विश्वासको मत लिने प्रधानमन्त्रीको प्रस्तावमा भएको मतको अवस्था नियाल्ने हो भने नयाँ सरकारका लागि स्पष्ट बहुमत देखिँदैन। अब कस्तो र कसको नेतृत्वमा सरकार बन्छ भन्ने तय एमालेको राजनीतिमा भर पर्ने देखिएको छ। प्रधानमन्त्री ओली पदमुक्त भए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको सरकार गठन गर्न आह्वान गरेकी छन्। राष्ट्रपतिले सरकार बनाउन आह्वान गरेसँगै राजनीतिक दलहरूका बीचमा सरकार बनाउन पहल सुरु भएको छ। संसदमा सांसदहरूको जोडघटाउ सुरु भयो। सांसदहरूको तानातान र नेताहरू बीच भेटवार्ता अब सघन हुन थालेको छ। तर सरकार
कस्तो र कसको नेतृत्वमा बन्छ भन्ने अझै अन्योल कायम छ। सोमबार प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 93 सांसदले मतदान गरेका थिए। आफै अध्यक्ष रहेको दल नेकपा एमालेकै 28 सांसद अनुपस्थित रहेको मतदानबाट ओलीले विश्वासको मत पाउन सकेनन्। तर अर्को सरकार निर्माणको कसरत गरिरहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको पक्षमा पनि नयाँ सरकार बन्ने प्रष्ट आधार देखिएन। विश्वासको मतको विपक्षमा 124 मत मात्रै परेको थियो, जबकि नयाँ सरकार बनाउन 136 सांसद आवश्यक पर्छ। सोमबारको मतदानमा 34 सांसद अनुपस्थित भएका थिए भने 15 जना तटस्थ बसे। अनुपस्थित हुनेमा एमाले बाहेकका अनुपस्थित 6 जना सांसद थिए। अहिलेको संख्या जोडेर पनि एमाले बाहेकको गठबन्धन सरकार कम्तीमा अहिलेको परिस्थितिमा बन्ने सम्भावना छैन, किनकि सोमबार मतदानमै जसपा प्रष्ट दुई धारमा उभिएको छ। जसपा एक ठाउँमा नउभिए पनि नयाँ सरकारको सम्भावना छ। त्यसका लागि एमाले कि जुट्नुपर्छ कि फुट्नुपर्छ। एमाले जुट्दा उसँग 121 सांसद हुनेछन्। यसमा जसपाको महन्त ठाकुर पक्षले सहयोग गर्दा सरकार बन्छ। त्यसैगरी एमाले फुटेमा माधव नेपाल पक्षका 28 सांसदले राजीनामा दिएमा वा उनीहरूलाई कारबाही गरेर पदमुक्त गरेमा विपक्षी गठबन्धनलाई बहुमत पुग्छ। माधव नेपाल पक्षका प्रत्यक्ष निर्वाचित सांसदको सिट खाली हुन्छ र प्रतिनिधि सभाको कुल संख्या घट्दा विपक्षमा रहेका दलहरूलाई सरकार बनाउन आवश्यक 124 मत पुग्छ। एमालेको माधव नेपाल पक्षले राजीनामा पनि नदिने, उनीहरूलाई कारबाही पनि नगर्ने अवस्थालाई कायम रहे राष्ट्रपतिले दिएको समय सीमामा गुजारेर संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दल एमालेको अल्पमतको सरकार बनाउने अवस्था पनि छ। यो भएमा फेरि पनि केपी ओली नै प्रधानमन्त्री बन्छन् र उनी मुलुकलाई फेरि आफ्नो नेतृत्वमा मध्यावधितिर लैजान चाहन्छन्। त्यसैले अबको सरकार कस्तो र कसको बन्ने भन्ने निर्णय एमाले भित्रकै राजनीतिमा मुख्य गरी निर्भर हुने देखिन्छ। दर्शकवृन्द, कोरोनाको दोस्रो लहर सुरु भएसँगै कोरोना संक्रमितको संख्या बढिरहेको छ र मृत्युदर पनि बढिरहेको छ। देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ, तर पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ, नियन्त्रण बाहिर रहेको छ र हामीले हरेक जिल्लाको अवस्थाको बारेमा अपडेट गराइराखेका छौं र अहिले नेपालगञ्जको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाय हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दुर्गा, यहाँ नेपालगञ्जको कुन ठाउँमा हुनुहुन्छ? अहिलेको अवस्था के छ? समग्रमा जानकारी गराउनुस् न। पर्वा बाँकेमा लामो समय निषेधाज्ञा जारी गरेको लामो समय भइसक्यो, तर पनि कोरोनाको जसरी चेन तोड्ने भनेर निषेधाज्ञा जारी गरिएको थियो बाँकेमा। बाँके जिल्लामा गत 14 वैशाख 14 गतेदेखि जारी गरिएको थियो भने नेपालगञ्ज उपमहानगरपालिकामा वैशाख 8 गतेदेखि यो समय लामै समय भइसकेको छ। यति गर्दा पनि कोरोना संक्रमितहरूको संख्या घट्न सकेको छैन र दिनानुदिन संक्रमितहरूको संख्या बढिरहेको अवस्थामा आजको दिनसम्म आइपुग्दा करिब 4500 सक्रिय संक्रमित बाँकेमा रहेका छन् भने मृत्युको संख्या पनि निकै बढेको छ। आज मात्रै 15 जनाको मृत्यु भएको छ बाँकेका विभिन्न अस्पतालमा। बर्दियाका 8 जना, कञ्चनपुरको 1 जना, रुकुमको 1 जना र बाँकेका 5 जना गरेर आज मात्रै बाँकेमा 15 जनाको मृत्यु भएको छ र पछिल्लो दिनहरूमा मृत्युको संख्या पनि निकै बढेर आएको छ। त्यस्तै गरी संक्रमितहरूको संख्या पनि यो निषेधाज्ञाका समयमा अझै बढेको हामीले पाएका छौँ र बाँकेका अस्पतालहरू यति बेला कोरोना संक्रमितहरूले खचाखच भरिएका छन्। यति बेला हामी बाँकेको खजुरा स्थित सुशील कोइराला पर्खर क्यान्सर अस्पतालमा छौँ, जहाँ गत वर्ष यही अस्पतालमा कोरोना संक्रमितहरूको उपचार भएको थियो र यहाँबाट कुनै पनि कोरोना संक्रमितहरूले केही नभएर राम्रोसँग उहाँहरूको उपचार भएर घर फर्किएका थिए। यसरी 128 जना कोरोना संक्रमितहरूको यही अस्पतालमा उपचार भएको थियो र यो अस्पतालले अहिले पनि कोरोना संक्रमितहरूका लागि भेरी अस्पताललाई सहयोग गरेको अवस्था छ र यो अस्पतालले यति बेला
सर्पदंशका बिरामी लगायतका बिरामीहरू हेर्ने गरेको छ। किनभने बाँके जिल्ला तराईको जिल्ला हो र गर्मी बढेसँगै यहाँ सर्पदंशको पनि निकै फैलावट हुने गर्दछ र बिगबिगी हुने गर्दछ। हामी यति बेला सुशील कोइराला पर्खर क्यान्सर अस्पतालका निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्यसँग छौँ र उहाँसँग खास गरी यो अस्पतालले दिँदै आएको सेवा र डाक्टर साहब यहाँहरूले सर्पदंशको पनि नयाँ सेवा सुरु गर्नुभएको छ क्यान्सरका साथसाथै, यो विषयमा बताइदिनुहोस् न के हो? यो अहिलेको चाहिँ ब्याकग्राउन्ड भनेको हाम्रो भेरी अस्पताल र चाहिँ बाँकेको ठुलो नेपालगञ्ज मेडिकल कलेज चाहिँ कोभिड बिरामीहरूले भरिभरा भएको अवस्थामा अरू मेडिकल सर्जिकल इमर्जेन्सीहरूको लागि पनि एउटा वैकल्पिक अस्पताल हुनुपर्छ भन्ने मान्यताका साथ हामीले यस अस्पताललाई मेडिकल र सर्जिकल इमर्जेन्सी म्यानेज गर्नको लागि हामीले त्यो विकल्प अस्पतालको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ र त्यसैको फलस्वरूप हामीले हिजो मात्र एउटा एपेन्डिसाइटिस भएर फुटेको बिरामीलाई चाहिँ अपरेसन गऱ्यौँ भने आजदेखि हामीले हिजो बेलुकादेखि नै यहाँका स्टाफहरूलाई सर्वदंश सम्बन्धी उपचारको तालिम दिएर र त्यसको लागि चाहिने आवश्यक औषधि मगाएर हामीले तयारी अवस्थामा बसेकै बेला ठ्याक्कै हिजो बेलुकादेखि सर्पदंशका बिरामीहरू आउन थाल्नु भएको छ। जुन भेरी अस्पताल जानुभएको थियो सुरुमा, त्यहाँ चाहिँ बेड अभाइलेबल नभएर त्यहाँ बेड खाली नभएको भएर यहाँ आउनु भएको छ र उहाँ एकदमै सिरियस अवस्थामा आउनुभएको थियो। अहिले चाहिँ हामीले बिरामीलाई चाहिँ मुखबाट पाइप राखेर भेन्टिलेटर मेसिनमा राखेर उपचार गरिरहेका छौँ र यस्तै हाम्रो चाहना चाहिँ एटलिस्ट बिरामीहरूलाई मेडिकल सर्जिकल इमर्जेन्सी परेको बेलामा यहाँ आएर त्यो सेवा लिन सक्नुहुन्छ भन्ने मैले मेसेज दिन चाहन्छु। डाक्टर साहब, जस्तो यहाँहरूले यही कोरोनाकै बिचमा पनि भेरी अस्पताललाई केही सामग्रीहरू सहयोग गर्नुभएको थियो, त्यो विषयमा पनि बताइदिनुहोस् न। त्यो सामग्री त अब त्यो भेरी अस्पताललाई हामीले गरेको एकदमै नगण्य सामान हो। हामीले 2वटा अक्सिजन कन्सन्ट्रेटर दिएका थियौँ, त्यसले थोरै अक्सिजन चाहिने बिरामीहरूलाई केही मद्दत पुग्यो होला भन्ने हामीलाई लाग्छ र भेरीमा आएर उपचार नपाउनुभएका नन कोभिड बिरामीहरूलाई हामी जस्तोसुकै पनि सेवा यहाँ आएर दिन तयार छौँ र अहिले पनि कोभिडका बिरामीहरूले पनि यता यही भेगका कोभिडका बिरामीहरूले एक्सरे गर्न रगतको जाँचहरू गर्न यहाँ आइराख्नु भएको छ। दिनमा 10-12 जना कोभिडका बिरामीहरूले आएर हामी कहाँ जुन जाँच पडतालको काम चाहिँ उहाँले लिइराख्नु भएको छ। जस्तो कोरोना सङ्क्रमितहरू बढिरहेका छन् दिनादिन, खास गरी बाँकेमा निषेधाज्ञा पनि जारी गरिएको थियो र यो निषेधाज्ञा जारी गर्दा पनि जालो तोड्न सकिएन, चेन ब्रेक गर्न सकिएन। यहाँले खास गरी लामो समयदेखि स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, अब यो कोरोनाको चेन तोड्न के गर्नु पर्ला र यो निषेधाज्ञा मात्रै एउटा विकल्प हो कि एउटा स्वास्थ्य कर्मीको नाताले खास गरी बाँकेवासी लगायत देशभरका मानिसहरूलाई के सुझाव दिनुहुन्छ र कोरोना ताकि कोरोना नियन्त्रण होस्? यसमा मेरो भनाइ के छ भने हामी व्यक्तिगत रूपमा नै सम्पूर्ण जनताहरू सचेत भएर सामाजिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुनेदेखि लिएर सेनिटाइजरको प्रयोग गरेर नै यो सर्वव्यापी विश्व स्वास्थ्य सङ्गठनले भन्दै आएको कुरालाई हामीले चाहिँ त्यसलाई अनुसरण गरेर मात्रै त्यो चेन ब्रेक गर्न सकिन्छ, न कि यो लकडाउन र चाहिँ निषेधाज्ञा कतिन्जेलसम्म जान्छ भनेर हामीले भन्न सक्ने अवस्था छैन र त्यसलाई पनि हामीले फलो चाहिँ गर्नुपर्छ। हस्, धन्यवाद। पर्वा पक्कै पनि बाँकेमा यति बेला कोरोना सङ्क्रमितहरूको निकै सङ्ख्या बढिरहेको छ र यसलाई नियन्त्रण गर्न स्वास्थ्यकर्मीहरू लागिरहेका छन्। अस्पतालहरूमा दिनानुदिन बिरामीहरूको सङ्ख्या बढिरहेको छ र मृत्यु दुर्गा, यहाँले पनि कुराकानी गर्दै गर्दाखेरि निषेधाज्ञा मात्रै उपाय होइन या लकडाउन मात्रै वैकल्पिक उपाय होइन भनेर डाक्टरले पनि भन्नुभयो। अब अहिले निषेधाज्ञा चलिरहेको छ, सङ्क्रमितको सङ्ख्या पनि बढिराखेको अवस्था रहेको छ र निषेधाज्ञाको अवस्थामा दैनिक ज्याला मजदुरी गर्ने जो व्यक्तिहरू छन् उनलाई अवश्य पनि समस्या परेको छ। यसलाई मध्यनजर गरेर स्थानीय निकायले के गरिरहेको छ र अर्को पक्ष कन्ट्याक्ट ट्रेसिङको कुरा आउँछ, त्यो विषयमा चाहिँ के गरिरहेको छ सम्बन्धित पक्षले, यो विषयमा पनि जानकारी गराउनुहोस् न। पर्वा बाँकेका 3वटा ल्याबबाट अहिले कोरोना परीक्षण भइरहेको छ। भेरी अस्पताल, त्यसै गरी नेपालगञ्ज मेडिकल कलेज र बागेश्वरी ल्याब, 3वटा ल्याबबाट कोरोनाको परीक्षण भइरहेको छ। 3वटै ल्याबमा मानिसहरू स्वतःस्फूर्त रूपमा जसलाई लक्षण देखिएका छन् ती मानिसहरू स्वतःस्फूर्त रूपमा गएर जाँच गराएको अवस्था छ र कन्ट्याक्ट ट्रेसिङको विषयमा अहिलेसम्म कहीँ कतै खोजी गरिएको अवस्था छैन। किनभने 3वटा ल्याबमा दिनानुदिन व्यस्तता भएको अवस्था छ। कन्ट्याक्ट ट्रेसिङ गर्न
समय नभएकै देखिन्छ भने अर्कोतर्फ जसरी यहाँले ज्याला मजदुरी गर्ने मानिसहरूको कुराकानी गर्नुभयो, पक्कै पनि यति लामो निषेधाज्ञा जारी भइसकेपछि मानिसहरूलाई अत्यावश्यक बाहेक अन्य कामहरूमा हिटुलमा रोक लगाइएको छ र ज्याला मजदुरी गर्नेदेखि लिएर अन्य सबै मानिसहरू यति बेला प्रभावित भइरहेको अवस्थामा स्थानीय तहहरूले ती मानिसहरूलाई पक्कै पनि हेर्नेछन्। अहिलेसम्म भने हेरिसकेको अवस्था छैन। विगतको लकडाउनमा चाहिँ त्यस्ता मानिसहरूलाई राहत वितरण गरेको हामीले पाएका थियौँ। यसपटक पनि तथ्याङ्कहरू सङ्कलन गर्दै गरेका होलान् भन्ने हामीले विश्वास गर्न सक्छौँ। पर्वा धन्यवाद दुर्गा। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाय र हामीलाई नेपालगञ्जको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। हालसम्म 4500 सक्रिय सङ्क्रमित रहेका छन् नेपालगञ्जमा। त्यसै गरी आज मात्रै 15 जनाको मृत्यु भएको छ। थप सजगता अपनाउनु पर्ने देखिएको छ भने हाम्रा संवाददाताले त्यहाँ कुराकानी गर्ने क्रममा निषेधाज्ञा मात्रै वैकल्पिक उपाय होइन, तर स्वास्थ्य मापदण्ड अपनाउनुका साथसाथै यसलाई पनि पालना गर्ने हो भने अहिले जुन समस्या खेपिरहेको छ त्योबाट हामी बस्न सक्छौँ भन्ने सन्देश पाएका छौँ भने कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको छ। नेपालगञ्ज लगायत अन्य जिल्लामा पनि सङ्क्रमितको सङ्ख्या बढिराखेको छ। काठमाडौँ उपत्यकामा दिनहुँ सयौँको सङ्ख्यामा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। स्वास्थ्य मापदण्ड नअपनाउँदा अवस्था थप भयावह हुन सक्छ कि भन्ने डर पनि एकातर्फ छ भने स्वास्थ्य मापदण्ड अपनाउनका लागि WHO ले पनि बारम्बार निर्देशिका जारी गर्ने अवस्था रहेको छ। र त्यसै गरी कोरोना सङ्क्रमित बढिराखेको अवस्थामा के कसरी चाहिँ त्यहाँ नियन्त्रणका पहलहरू भइरहेको छ भनेर पनि जानकारी गराइराखेका छौँ र विभिन्न जिल्लाको अवस्था के छ यो विषयमा पनि जानकारी गराइराखेका छौँ। त्यसै गरी नेपालगञ्जमा यो अवस्था छ भने कपिलवस्तुमा पनि के कस्तो अवस्था छ यो विषयमा हामी जानकारी लिन्छौँ हाम्रा संवाददातासँग सम्पर्क स्थापित भइसकेपछि। र अहिले हाम्रा संवाददातासँग सम्पर्क स्थापित भइसकेको अवस्था छैन। सम्पर्क स्थापित भइसकेपछि कपिलवस्तुको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउँछौँ। अहिलेलाई बाँकी खबर। कोरोना सङ्क्रमणपछि उपचाररत पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता छलनाथ खनाल आज डिस्चार्ज हुने भएका छन्। कोरोना सङ्क्रमण पुष्टि भएपछि वैशाख 18 गते उनी नर्विक अस्पतालमा भर्ना भएका थिए। खनाललाई अक्सिजनको सपोर्टमा उपचार सुरु गरिएको थियो। नर्विक अस्पतालमा भर्ना गरिएको भोलिपल्टदेखि नै उनलाई प्लाज्मा थेरापी विधिबाट समेत उपचार गरिएको थियो। उनको स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भइरहेको र 2 दिन अघि गरिएको स्वाब परीक्षण रिपोर्ट नेगेटिभ आएको अस्पतालले जनाएको छ। अब बाँकी खबर। काठमाडौँमा आगामी जेठ 2 गतेदेखि कोभिड-19 विरुद्धको भेरोसेल खोप दिने तयारी गरिएको छ। निषेधाज्ञाको समयमा वैशाख 15 गतेदेखि स्थगित गरिएको खोप कार्यक्रम जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी जेठ 2 गतेदेखि पुनः सञ्चालन गर्ने जनाएको छ। काठमाडौँमा कोभिड सङ्क्रमितको सङ्ख्या उच्च भएपछि जेठ 2 गतेदेखि खोप कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई पत्राचार गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। कार्यालयका अनुसार सबै वडा कार्यालयमा 1 हप्ताका लागि निश्चित समय तोकी भिडभाड नहुने गरी कुपन वितरणको माध्यमबाट खोप दिने व्यवस्था मिलाइनेछ। कोरोना सङ्क्रमणलाई थप फैलिन नदिन सिन्धुली जिल्लाका स्थानीय तहहरूले निषेधाज्ञा जारी गरेका छन्। सङ्क्रमितहरूको उपचारलाई सहज बनाउन सदरमुकाममा अक्सिजन र भेन्टिलेटर सहितको आइसोलेसन समेत सञ्चालन गरिएको छ। सम्माननीय दर्शकहरू, हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट बोलिरहेका छौँ। पृष्ठभूमिमा देख्न सक्छौँ यो सिन्धुली जिल्लाको मुटु भागमा अवस्थित यो खेल मैदान अहिले सुनसान देखिएको छ। विगतका दिनहरूमा यो खेल मैदानमा स्थानीय बासिन्दाहरूको चहलपहल हुन्थ्यो। स्थानीय बालबालिकाहरू यो खेल मैदानमा खेल खेल्दथे, तर कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्टको
सङ्क्रमणसँगै यो खेल मैदान अलि सुनसान देखिएको छ। यति मात्र होइन, सिन्धुली जिल्लामा पर्ने 3वटा राजमार्गहरू बिपी राजमार्ग, मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्गमा यातायातका साधनहरूको आवागमन अत्यन्त कम भएको छ र सिन्धुली जिल्लालाई कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्टबाट मुक्त राख्नको निम्ति स्थानीय प्रशासन, प्रहरी, यहाँको नागरिक समाज, राजनीतिक दल र स्वास्थ्य सम्बद्ध निकायहरूको संयुक्त पहलमा निषेधाज्ञा जारी गरेपछि यहाँका व्यवसायहरू बन्द भएका छन्, उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्थाहरू बन्द भएका छन् र यहाँका बासिन्दाहरूबाट पनि यो सङ्क्रमणबाट बच्नको निम्ति सजगता अपनाएको अवस्था देखिएको छ। हाम्रो यहाँ सबैको सहयोगमा सिडिओ साहेब, हाम्रो माननीयज्यूहरू र संस्थाहरूको सहयोगमा चाहिँ अहिले हामीसँग अक्सिजन सिलिन्डरहरू पनि पर्याप्त मात्रामा छन् र तपाईँले देखिरहनु भएको छ हाम्रो अक्सिजन प्लान्ट पनि चलिरहेको छ। हामी 50 बेडमा राखेर बिरामीलाई अहिले अक्सिजन दिन सक्छौँ। अहिले हामीसँग त्यो क्रिटिकल बिरामीहरू 13 जना छ, उहाँलाई फुल अक्सिजन दिएर हामी राखेका छौँ। अहिले त्यस्तो आत्ति हाल्नुपर्ने सजगता चाहिँ हुनुपर्ने छ, तर त्यस्तो आत्ति हाल्नुपर्ने अक्सिजनै नपाएर भक्तपुरको जस्तो अथवा धनगढीको जस्तो त्यो अवस्था चाहिँ अहिले सिन्धुलीमा छैन। हामीले सम्पूर्ण आम नागरिक समाज र राजनैतिक दल सङ्घ संस्थाहरूबाट चाहिँ हामीलाई पूर्ण रूपमा सहयोग आएको छ र हामीले कारबाहीको क्रममा पनि कतिपय अवस्थामा चाहिँ सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरू कन्भिन्स भएर अब आइन्दा नगर्ने भनेर त्यो अनुसार कन्भिन्स भएर पनि कतिपय पसलहरू बन्द भएका छन्। बन्द नहुने जबरजस्ती गर्नेलाई चाहिँ हामीले कानुन बमोजिम कानुनी दायरामा ल्याउँछौँ। त्यो भनेको सङ्क्रामक रोग ऐन 2020 बमोजिम चाहिँ कारबाही सजायको लागि चाहिँ कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक पटक पटक बसेका छौँ। सबै राजनीतिक दल, मान्यज्यूहरू लगायत हामी बसेर चाहिँ यो जिल्लामा चाहिँ कोभिड-19 को दोस्रो भेरिएन्टलाई रोक्नको लागि हरदम प्रयास गरेका छौँ। हामीले अक्सिजन सिलिन्डरको प्रभावकारी व्यवस्थापन पनि गरिसकेका छौँ र कोभिड डेडिकेटेड अस्पताल पनि स्थापना भएको छ र एम्बुलेन्स सब वाहनको पनि व्यवस्था गरेका छौँ र सबै पालिकालाई चाहिँ आइसोलेसन बेड तयार गर्नको लागि भनेका छौँ र धेरै पालिकाहरूले आइसोलेसन बेड पनि तयार गरिसक्नु भएको छ र प्रभावकारी रूपमा यसलाई नियन्त्रण गर्नको लागि हामीले अनुगमन ठाउँ ठाउँमा अनुगमन पनि गरेका छौँ। दुधौलीमा गएर 5 बेडको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा आइसोलेसन केन्द्रलाई चाहिँ 10 बेड थप्न गरे अनुसार त्यो पनि स्थापना भइसकेको छ। त्यसै गरी मरेड गाउँपालिका, हरिहर गाउँपालिका लगायत विभिन्न गाउँपालिकाहरूले पनि आइसोलेसन केन्द्रलाई चाहिँ निर्माण गरेर त्यहाँ आवत जावतलाई चाहिँ रोक्नु भएको छ र नियन्त्रणमा चाहिँ प्रभावकारी रूपमा लाग्नु भएको छ। सङ्क्रमण सँगै सिन्धुली जिल्लामा 3 जनाको सङ्क्रमणको कारणले मृत्यु भएको छ र हालसम्म 317 जना सङ्क्रमित बिरामीहरू सिन्धुली जिल्लामा फेला परेका छन् र सिन्धुली जिल्लामा सङ्क्रमित बिरामीहरूको उपचारको लागि 52 बेडको आइसोलेसन सेन्टर स्थापना गरिएको छ र अक्सिजन सहितको आइसोलेसन बेडहरूमा बिरामीहरूले स्वास्थ्य उपचार पाउने भएका छन् र हालसम्म 8 जना सङ्क्रमितहरू निको भएर घर फर्किएका छन् र सिन्धुली जिल्लालाई यो सङ्क्रमणबाट मुक्त राख्नको निम्ति स्थानीय प्रशासनले आफ्ना भूमिकाहरू अगाडि बढाएको अवस्था छ। प्रहरी, प्रशासन, स्वास्थ्य सम्बद्ध निकायहरू सबैको चासो र चिन्ताले सङ्क्रमण बढ्न नदिनुको निम्ति सबैको पहल कदमी अत्यन्त उत्साहप्रद रूपमा देखिएको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, सिन्धुली। शरीरमा अक्सिजनको मात्रा नाप्न प्रयोग हुने अक्सिमिटरको कालो बजारीमा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले महामारीको मौकामा कालोबजारी गर्नेहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बल्खु स्थित बायोल्याब्स फर्माका सञ्चालक शिखर श्रेष्ठ र थापाथली स्थित नानोटेक फर्माका सञ्चालक शेषकान्त अधिकारी सहित 7 जना रहेका छन्। पक्राउ पर्नेहरूमा बाजुरा घर भएका थुमराज उपाध्याय, सुनसरी घर भएका पुष्कर घिमिरे, विराटनगरका विशाल आचार्य, सिन्धुलीका सन्तोष भण्डारी र भारतीय नागरिक जगदीश प्रसाद राणा सरियालाई महाशाखाले पक्राउ गरेको छ। वास्तविक मूल्यभन्दा धेरै मूल्यमा बेच्न खोजेको अवस्थामा
65 थान अक्सिमिटर बरामद गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। सप्तरीमा मंगलबार बिहान ट्रकको ठक्करबाट साइकलमा सवार पति पत्नीको मृत्यु भएको छ। ना 6ख 3861 नम्बरको मालवाहक ट्रकले ठक्कर दिँदा सप्तरीको भारदह भलुवा निवासी 50 वर्षीय सत्यनारायण मण्डल र उनकी 45 वर्षीय पत्नी सुनिता देवी मण्डलको मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमाननगर कंकालिनी नगरपालिका 1 स्थित सडक खण्डमा अनियन्त्रित भएर ट्रकले मण्डल दम्पति सवार साइकललाई ठक्कर दिएको हो। इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक नरेश सिंहका अनुसार ट्रकको ठक्करबाट मण्डल दम्पतिको घटनास्थलमै मृत्यु भएको हो। ट्रक अत्यधिक गतिमा रहेका कारण विपरीत दिशाबाट आइरहेको साइकललाई ठक्कर दिएको देखिएको छ। मृतक दम्पतिको शवलाई परीक्षणका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पठाउने तयारी भइरहेको र ठक्कर दिने ट्रकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बहराइनका राजकुमार मोहम्मद हमाद मोहम्मद अल खलिफा सहितको टोलीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको छ। पर्यटन विभागकी निर्देशक मीरा आचार्यका अनुसार मंगलबार बिहान 6:40 जाँदा राजकुमार खलिफा सहितको टोलीले सगरमाथाको चुचुरोमा पाइला टेकेको हो। आरोहण मार्ग डोरी लगाउने कामिरिता शेर्पा सहितको 12 सदस्यीय शेर्पा टोली बाहेक राजकुमार खलिफाको टोली यो सिजन सगरमाथामा पुग्ने पहिलो समूह बनेको हो। यो समूहले विगतको भन्दा उचाइ बढेको सगरमाथा चढेका हुन्। गत वर्ष नेपाल र चीनले संयुक्त रूपमा गरेको मापनमा सगरमाथाको उचाइ केही बढेर 8848.86 मिटर पुगेको थियो। त्यसअघि सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 मिटर थियो। राजकुमार खलिफा सहितको 12 सदस्यीय टोली सगरमाथामा पुगेको 7 समिट ट्रेकका सञ्चालक मिगमा शेर्पाले जानकारी दिएका छन्। राजकुमार खलिफाले यसअघि गएको वर्ष लोबुच्य र मनास्लो हिमाल चढेका थिए। यो वर्षको वसन्त यामका लागि पर्यटन विभागले सगरमाथा आरोहणका लागि 408 जनालाई अनुमति दिएको छ। सन् 2019 मा सगरमाथा आरोहणका लागि 381 जनालाई विभागले अनुमति दिएको थियो। सन् 2019 यता पहिलो पटक सगरमाथा आरोहण भइरहेको हो। कोरोना भाइरसको महामारीका कारण गएको वर्ष आरोहण हुन सकेको थिएन। यो वर्षपछि आरोहणका लागि आधार शिविर पुगेका कम्तीमा 1.5 दर्जनलाई संक्रमण देखिएपछि उद्धार गरिएको छ। तर विभागले भने आरोहीमा संक्रमण नदेखिएको बताउँदै आएको छ। दर्शकवृन्द, कोरोना संक्रमितको संख्या बढिरहेको छ। थप सजगता अपनाउनु पर्ने देखिएको छ भने स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्ने आवश्यकता देखिएको छ। हामीले हरेक जिल्लामा के कस्तो छ पछिल्लो अवस्था यो विषयमा जानकारी गराइराखेका छौँ भने कपिलवस्तुको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता गोपाल भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोपाल, कपिलवस्तुको पछिल्लो अवस्था के छ जानकारी गराउनुस् न। प्रभा, कपिलवस्तुमा दिन प्रतिदिन कोरोना संक्रमणको दर निकै उच्च भइरहेको छ। अहिले हामी कपिलवस्तुको सदरमुकाम तौलिया स्थित यो कपिलवस्तु अस्पताल परिसरबाट प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। हिजो रातिदेखि आज बिहानसम्म मात्रै यसै अस्पतालमा 4 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ भने जिल्लाभर करिब 1200 जनाको सङ्ख्यामा सक्रिय सङ्क्रमितहरू रहेका छन् र यसरी जुन 1200 को सङ्ख्यामा सक्रिय सङ्क्रमित रहेका छन् यो सरकारी रेकर्डेड डाटा हो। यसको अलावा जिल्लाका विभिन्न प्राइभेट क्लिनिकहरू, गाउँघर क्लिनिकहरूमा पनि ठुलो सङ्ख्यामा श्वास प्रश्वासका बिरामीहरू, त्यसपछि ज्वरो आउने र कोरोनाका लक्षणहरू भएका
बिरामीहरूको सङ्ख्या बढ्दै गएको छ। ती बिरामीहरू अझै यस्ता कोभिड अस्पताल जिल्ला अस्पतालको दायरामा यहाँ उपचारका लागि आउन सकेका छैनन् भने अर्कोतर्फ अहिले हामी कपिलवस्तुको यो सदरमुकाम तौलिया स्थित कपिलवस्तु अस्पतालका बेडहरू हामीले यहाँ हेर्न सक्छौँ। आज बिहानदेखि अक्सिजनको अभावको कारणले गर्दा यहाँ बेडमा रहेका करिब 28-30 जना बिरामीहरू छटपटाइरहेको अवस्था छ। कोरोना सङ्क्रमणसँग जुधिरहेका छन्। अक्सिजन बिना उनीहरू लडिरहेका छन् र उनका आफन्तजनहरू आफ्ना बिरामीहरूलाई कसरी बचाउन सकिन्छ, कसरी अक्सिजनको प्रबन्ध गर्न सकिन्छ भनेर हार गुहार गर्दै आफ्नो भरपुर प्रयासहरू गरिरहेका छन् र अस्पताल प्रशासनले पनि यहाँ आएका बिरामीहरूलाई सहज ढङ्गले अक्सिजन उपलब्ध गराउनका लागि आफ्ना प्रयासहरू गरिरहेको भनेर हामीलाई केही बेर अगाडि कपिलवस्तु अस्पतालका व्यवस्थापक रत्नाकर शुक्लाले बताउनु भएको छ। र त्यसै गरी जिल्लामा अक्सिजनको अभाव हुन नदिनेका लागि स्वतस्फूर्त रूपमा केही युवाहरूले अक्सिजन खरिदका लागि करिब 8 लाख रुपियाँसम्म स्वतस्फूर्त रूपमा समुदायबाट रकम सङ्कलन गरिसकेका छन् भने जिल्लाको बाणगङ्गा नगरपालिकाका सक्रिय युवाहरूले पनि बाणगङ्गा क्षेत्रमा अक्सिजन ब्याङ्क स्थापना गरेको भनेर स्थानीय अगुवा युवा रमेशचन्द्र भूषालले हामीलाई जानकारी दिइरहनु भएको थियो। र यसरी अस्पतालका बेडमा अक्सिजनको अभावले छटपटाइरहेका बिरामीहरूलाई केही गर्न सकियोस् भनेर त्यस क्षेत्रका बाणगङ्गा क्षेत्रका युवाहरू पनि अक्सिजन ब्याङ्क स्थापना गरेर आवश्यकता अनुसार तौलियाको यो कपिलवस्तु अस्पतालमा पनि पुर्याइरहेका छन्। र जति गरे पनि दिन प्रतिदिन बिरामीहरूको सङ्ख्या बढ्दै गएका कारणले गर्दा कपिलवस्तु अस्पताललाई करिब दैनिक जसो 60देखि 70 सिलिन्डर ठुलो सिलिन्डर अक्सिजनको आवश्यकता पर्छ र त्यो पूर्ण रूपमा आपूर्ति हुन नसक्दा व्यवस्थापन गर्न नसक्दाखेरि यो अस्पतालका यी बेडहरूमा श्वास प्रश्वासका बिरामीहरू एकदमै छटपटाइरहेको अवस्था छ। निकै नै दुःखदायी अवस्था छ। प्रभा हामीले प्रत्यक्ष रूपमा यहाँ र अस्पताल परिसरबाट प्रत्यक्ष रूपमा रिपोर्टिङ गरिरहँदा निकै नै हामी आफै सञ्चारकर्मीहरू भावविह्वल भएका छौँ। हामी आखिर केही गर्न सकिरहेका छैनौँ। यी बेडमा छटपटाइरहेका बिरामीहरूका लागि यसै गरी आफ्ना सञ्चार माध्यमबाट सरकारलाई तीनै तहका सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई घचघचाइरहेका छौँ। यिनका आवाजहरूलाई सिंहदरबारसम्म पुर्याइरहेका छौँ। तर हामी यहाँ अहिले प्रत्यक्ष प्रसारणमा आएका अन्य केही सञ्चारकर्मी साथीहरूले पनि यो अवस्था देखेपछि निकै नै दुःखद अनुभव गरिरहेका छौँ। र यसरी तीनै तहका सरकारले सहज ढङ्गले यदि अक्सिजनको व्यवस्थापन गर्न नसक्ने हो भने यसरी बेडमा कोरोना सङ्क्रमणसँग लडिरहेका जुधिरहेका यी बिरामीहरू बिस्तारै चाहिँ उनले जीवन पनि त्याग गर्नुपर्ने अवस्था छ र उनका आफन्तजनहरूको एकदम ठुलो विलाप छ अक्सिजनको व्यवस्थापनका लागि भने अर्कोतर्फ कपिलवस्तु जिल्लालाई चाहिने खालको अक्सिजन व्यवस्थापन गर्नका लागि कपिलवस्तु अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेको नेतृत्वको टोली खटिएको छ। उहाँहरूले भैरुवाबाट रूपन्देही जिल्लाबाट अक्सिजन ल्याउनु पर्ने हो र रूपन्देही जिल्लाका अक्सिजन उत्पादन हुने उद्योगबाटै कपिलवस्तु आउन लागेको सिलिन्डरहरू हाइजेक भएको भन्ने खबर पनि हामीले सुनेका छौँ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी लगायत त्यहाँका प्रशासकहरूले रूपन्देहीका अस्पतालहरूलाई आवश्यक पर्यो भनेर त्यहाँबाट उठाएर लैदिएका कारणले गर्दा कपिलवस्तुमा आज बिहानै आउनुपर्ने अक्सिजन आउन सकेको छैन, जसले गर्दा कोरोनासँग यो अस्पतालको बेडमा लडिरहेका छन्, छटपटाइरहेका छन् र यस्ता बिरामीहरूलाई व्यवस्थापन गर्नका लागि जिल्ला अस्पताल र कपिलवस्तु नगरपालिकाको समन्वयमा कोभिड अस्थायी अस्पताल साबिकको महिला विकासको कार्यालयमा कोभिड अस्थायी अस्पताल पनि स्थापना गरिएको छ। त्यहाँका 20 बेड पुरै कोभिड सङ्क्रमितहरूको बाट भरिएका कारणले गर्दा जिल्ला अस्पताल पनि अहिले कोभिड अस्पतालमा परिणत भइसकेको छ। हामीले देख्न सक्छौँ इमर्जेन्सी वार्डको बाहिरतर्फ भुइँमा होस् अथवा व्हिल चेयरमा यसरी व्यवस्थापन गरेर यहाँका चिकित्सकहरूले स्वास्थ्यकर्मीहरूले बिरामीको सेवामा रात दिन खटेर आफ्नो प्रयास गरिरहनु भएको छ र जति प्रयास गरे पनि जबसम्म स्वास्थ्य उपकरणहरू हुन सक्दैन प्रभा, जबसम्म अक्सिजनको व्यवस्था गर्न सकिँदैन, यहाँका स्वास्थ्यकर्मीहरू रात दिन खटेर प्रयास गरे पनि त्यो प्रयास सार्थक हुन सक्दैन। त्यसले गर्दा तीनै तहका सरकारलाई हामी सम्पूर्ण सञ्चारकर्मीहरूले यसै अस्पताल परिसरबाट जति छिटो अक्सिजनको व्यवस्था गर, यी नागरिकहरूलाई बचाउनको लागि यदि अक्सिजनको व्यवस्था गर्न सकिएन भने अक्सिजनकै कारणले गर्दा अकालमा मृत्यु हुनुपर्ने बाध्य रहेको हामीले दुःखद अवस्था देखिरहेका छौँ प्रभा कपिलवस्तुमा।
धन्यवाद गोपाल। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी र हामीलाई कपिलवस्तुको बारेमा जानकारी गराउनु हुँदै थियो। अस्पताल प्रशासनले उपचारमा सहजका लागि पहल गरिरहेको छ, तर स्वास्थ्य उपकरणका कमीका कारण त्यहाँ रहेका संक्रमितको उपचार राम्रोसँग हुन सकिरहेको छैन। त्यसै कारणले पनि सम्बन्धित निकायले बेलामै ध्यान नदिने हो भने अझै समस्या विकराल हुन्छ भनेर हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ। अब बाँकी खबरतर्फ लागौं। प्रधानमन्त्री केपी ओलीले कोरोना विरुद्धको खोप सम्बन्धी कमिसन प्रकरणमा आफूमाथि हिलो छ्याप्ने काम भएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने प्रस्ताव पेश गर्दै उनले कसैले भ्रष्टाचार गरेको भए अक्षम्य हुने र छानबिन गरेर कारबाही गर्ने बताए। प्रतिनिधि सभाको रोस्टममा विश्वासको मत माग्नका लागि उभिएका प्रधानमन्त्री केपी ओलीले कोरोना विरुद्धको खोप सम्बन्धी कमिसन प्रकरणमा आफूलाई जोडिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले मुलुक संक्रमणसँग जुधिरहेको अवस्थामा रोकथाम र उपचारमा जुटिरहेको अवस्थामा पनि कसैले अनुचित सोच्छ भने त्यस्तो गतिविधि क्षम्य नहुने बताए। ओलीले नेपाल त्यस्तो देश हो जसले कोरोना विरुद्धको भ्याक्सिन उत्पादन नगरे पनि प्रयोग गर्ने पहिलो मुलुक बनेको दाबी प्रस्तुत गरेका छन्। भ्याक्सिन प्राप्त गर्न मारामार भइरहेको छ। यस्तो अवस्थामा दक्षिण एसियामा भारतभन्दा पछि नेपाल पहिलो राष्ट्र हो आफू उत्पादक नभए पनि भ्याक्सिनको सुरुवात गर्ने, र भ्याक्सिन चलिरहेको छ। प्रधानमन्त्री ओलीले जनताको जीवन रक्षा पहिलो शर्त भएको भन्दै कसैले महामारीको मौकामा फाइदा उठाउँदै भ्रष्टाचार गर्न खोज्छ भने त्यसलाई कारबाहीको दायरामा ल्याइने बताए। सरकारले आफ्नो ध्यान कोरोना विरुद्धको लडाईँमा केन्द्रित गर्न चाहे पनि अनेकन अप्ठ्याराका कारण नसकेको स्वीकार गरेका छन्। अपराधिक क्रियाकलापहरूको सन्दर्भमा छानबिन गर्ने र दोषीमाथि कारबाही गर्ने काम वर्तमान सरकारले गरेको छ। यसले मैले पहिले नै भने दोषीको अनुहार हेरेर कारबाही गर्ने कि नगर्ने होइन, निष्पक्ष न्याय निरूपण भइसकेपछि वा त्यसरी गरिएपछि अनुहार हेर्ने गरिएको छैन। उनले विपक्षीले आफ्नो बदनामका लागि कृत्य काममा समेत लागेको भन्दै आक्रोश पनि पोखे। भारतीय गुप्तचर एजेन्सी रका प्रमुख सामन्त गोयलसँग आफ्नो गोप्य सम्झौता भएको भन्दै कृत्य दस्तावेज बाहिर ल्याउने काम भएको असन्तुष्टि जनाए। फलानु देशको अफिसरसँग प्रधानमन्त्रीले गरेको हस्ताक्षर अनअफिसियल अनुवादको कपीमा चाहिँ हस्ताक्षर, यो भन्दा तमासा के हुन्छ? अनअफिसियल प्रतिमा हस्ताक्षर हुन्छ कहीँ? ओरिजिनल कपी होइन। कुनै हस्ताक्षर हुन्छ भने पनि ओरिजिनल कपीमा हुन्छ होला नि प्रति भनेर प्रचार गरिन्छ र त्यस्तोमा फेरि प्रधानमन्त्रीको हस्ताक्षर स्क्यान गरेर जोडिन्छ। आफूलाई यति साह्रो कृत्य काममा संलग्न गराउनु हुँदैन। विगतमा जस्तै रोस्टमबाट सरकारले गरेका कामका फेरहिस्त प्रस्तुत गरेका ओलीले राष्ट्रियताको प्रवर्धनमा सरकारले राम्रो काम गरेको पनि दाबी गरे। उनले राष्ट्रियताको पक्षमा गरेका काम र उपलब्धि आफै बोल्ने बताए। प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा विपक्षमा रहेको दलका नेताहरूले सरकारको कामको खुलेर आलोचना गरे। कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका कमी कमजोरीको फेरि रहस्य प्रस्तुत गरे। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीले आफ्नो गल्ती अरूमा थोपर्ने काम गरेको आरोप लगाए। देउवाले कोरोना महामारीमा समेत कमिसन र भ्रष्टाचारमा सरकार लिप्त भएको भन्दै यस्तो अक्षम्य अपराधको जनताले जवाफ दिने धारणा राखे। औषधि रक्षा गर्ने औषधिमाथि पनि भ्रष्टाचार गर्नु अमानवीयता, अनैतिकता र गैर जिम्मेदारीको पराकाष्ठा जनता विरुद्धको अक्षम्य अपराध हो। जनताको जीवन रक्षा गर्नुपर्ने सरकार स्वयं जीवनदायी औषधि खोप भ्रष्टाचारमा संलग्न हुनुले पनि
यो सरकारको नैतिक चरित्र उताङ्गो भइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहालले पार्टी एकता भङ्ग हुनु र मुलुक राजनीतिक अस्थिरतातर्फ उन्मुख हुनुको मुख्य कारक प्रधानमन्त्री केपी ओली भएको दाबी गरे। उनले प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयन गर्नुभन्दा त्यसलाई आक्रमण गर्ने काम गरेको भन्दै अहिले संविधान आइसियुमा पुगेको टिप्पणी गरे। संविधानलाई नै कोरोना लाए जस्तो अहिले देश र समाज त कोरोनाले आक्रान्त छँदैछ। हाम्रा गतिविधिले खास गरी सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो आइसियुमा राखे जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ। जनता समाजवादी पार्टीका दुई नेताहरू महन्त ठाकुर र उपेन्द्र यादव दुईतिर विभाजित भए। जसपा अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्रीको प्रशंसा गरे, तर अर्का अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री ओली प्रति आक्रोश व्यक्त गर्दै संघीय गणतन्त्रात्मक व्यवस्था समाप्त पार्न लागेको आरोप लगाए। म प्रधानमन्त्री प्रति किन आभार प्रकट गर्छु कि उहाँले हाम्रो कुरा सुन्नुभयो र त्यसतर्फ कार्य गर्ने पनि अगाडि बढ्नु भएको छ। हाम्रा करिब 120 जना जति साथीहरू चाहिँ मुद्दाबाट मुक्त भएका छन्। एक जना सांसद रहेका दुई साना दल नेमकिपा र जनमोर्चाका सांसदहरू पनि दुईतिर देखिए। नेमकिपाका सांसद प्रेम सुवालले अब मुलुकलाई आम निर्वाचनमा लैजानु पर्ने बताए। जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारले काम गर्न नसकेको भन्दै कोरोना विरुद्धको खोपमा भएको कमिसन काण्डको छानबिन गर्न माग गरिन्। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग NSL को प्लेअफका खेल आज सुरु हुँदैछ। मंगलबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो प्लेअफमा काठमाडौँ रेजर्स र धनगढी फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल पुग्ने लक्ष्यसहित दुवै टिम साँझ 5:30 बजे मैदान उत्रनेछन्। सिंगल राउन्ड रोबिन लिगका आधारमा शीर्ष 2 मा रहेका टिम पहिलो प्लेअफमा भिड्न लागेका हुन्। जित निकाल्ने टोली सिधै फाइनल पुग्नेछ। पराजित हुने टोलीले फाइनल प्रवेशका लागि दोस्रो प्लेअफ विजेतासँग खेल्ने मौका पाउनेछ। पहिलो प्लेअफमा काठमाडौँलाई धनगढी विरुद्ध बदला लिने अवसर हुनेछ। काठमाडौँ आफ्नो दोस्रो खेलमा धनगढी एफसीसँग पराजित भएको थियो। विदेशी खेलाडी आफिज ओलावाले लय पक्रिएको खेलमा धनगढीले काठमाडौँलाई 3-0 ले हराएको थियो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।